सहकारी शिक्षा सूचना र सफलताको लागि यो हो कार्यक्रम मध्य नेपाल चौतारी धन जोगाउनु पनि धन कमाउनु सरह हो आउनुहोस् यो उक्तिसँगै आजको यस कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ नमस्कार म राजु भट्टराई यस कार्यक्रममा म यहाँहरूसँग सँगै रहनेछु कार्यक्रम मध्य नेपाल चौतारी मध्य नेपाल बचत तथा ऋण सहकारी संस्था लिमिटेड र ह्याप्पी एफएमको सहकार्यमा सञ्चालित कार्यक्रम हो आज हाम्रो कार्यक्रमको पहिलो श्रृङ्खला आगामी श्रृङ्खलाहरू मासिक रूपमा प्रस्तुत गर्ने जमर्को गरिरहेका छौँ कार्यक्रम हरेक महिनाको 10 गते 103.8 ह्याप्पी एफएममा सुन्न सक्नुहुनेछ भने ह्याप्पी एफएम नवलपुरको फेसबुक पेज र युट्युब च्यानलमा समेत एकैसाथ हेर्न सक्नुहुनेछ कार्यक्रम मध्य नेपाल चौतारीमा हामीले मध्य नेपाल साकोसको महिनाभरको गतिविधि विभिन्न तालिम गोष्ठी र कार्यक्रम सम्बन्धी जानकारी वित्तीय विवरण एवं गैर वित्तीय जानकारीहरू सेयर सदस्यहरूलाई विभिन्न सूचना सहकारी शिक्षा र संस्थाबाट लाभान्वित सेयर सदस्यहरूको सफलताको कथा यहाँहरू समक्ष प्रस्तुत गर्दछौँ यस श्रृङ्खलामा हामीले संस्थागत गतिविधि संस्थाका पदाधिकारीहरूको शुभकामना र सन्देश विभिन्न सेवा केन्द्रका संयोजकहरू र प्रमुख कार्यकारी अधिकृतको शुभकामना र सन्देश प्रस्तुत गर्दैछौँ आउनुहोस् सुरुवातमा सुनौ मध्य नेपाल साकोस संक्षिप्त परिचय मध्य नेपाल बचत तथा ऋण सहकारी संस्था लिमिटेड नवलपुर जिल्लाकै एक उत्कृष्ट वित्तीय सहकारी संस्था हो देवचुली नगरभित्र केन्द्रीय कार्यालय रही सञ्चालनमा रहेका 3 वटा साकोसहरू नवप्रगति पृथ्वी बचत तथा ऋण सहकारी संस्था लिमिटेड परोपकार बचत तथा ऋण सहकारी संस्था लिमिटेड र ग्रामीण दिव्यलक्ष्मी बचत तथा ऋण सहकारी संस्था लिमिटेड बीच 2077 साल पौष 28 गते एकीकरण भएर बनेको संस्था हो मध्य नेपाल साकोस संस्था एकीकरणको सन्दर्भमा नवप्रगति बचत तथा ऋण सहकारी संस्था लिमिटेड पृथ्वी बचत तथा ऋण सहकारी संस्था लिमिटेड हाम्रो जनसेवा बहुद्देश्य सहकारी संस्था लिमिटेड र विश्वज्योति बचत तथा ऋण सहकारी संस्था लिमिटेड एकीकरण भई नवप्रगति पृथ्वी बचत तथा ऋण सहकारी संस्था लिमिटेडको नामाकरणबाट सञ्चालनमा रहेको थियो भने अर्कोतर्फ परोपकार बचत तथा ऋण सहकारी संस्था लिमिटेड देवचुली बहुद्देश्य सहकारी संस्था लिमिटेड शुभकामना बचत तथा ऋण सहकारी संस्था लिमिटेड र पारदर्शी बचत तथा ऋण सहकारी संस्था लिमिटेडलाई एकीकरण गरी परोपकार बचत तथा ऋण सहकारी संस्था लिमिटेडको नामाकरणबाट सञ्चालनमा रहेको थियो यसरी सहकारी संस्थाहरू एकीकरण गरी अघि बढ्दा सबल र सक्षम संस्था निर्माण गर्न पुँजीगत भौतिक तथा मानव संसाधनद्वारा आत्मनिर्भर बनाउन दिगो विकास र स्थायित्व प्रदान गर्न सदस्यहरूलाई प्रदान गर्ने सेवामा गुणात्मकता तथा परिमाणात्मकता वृद्धि गर्न एक व्यक्ति एक सहकारीलाई जोड दिन सञ्चालन खर्चमा कटौती गरी उत्पादन क्षेत्रमा लगानी बढाउने जस्ता महत्त्वपूर्ण उद्देश्य प्राप्तिका लागि संस्था एकीकरण कार्य साँच्चै नै कोसेढुङ्गा साबित हुन पुगेको छ आर्थिक वर्ष 2081 अन्तिमसम्म आइपुग्दा संस्थामा 24,852 सेयर सदस्यहरूको आबद्धता रहेको छ भने 5,268 बाल बचतकर्ताहरू रहेका छन् सेयर सदस्यहरूको कुल बचत रु 1,11,42,75,908 रुपियाँ रहेको छ भने 4,145 सेयर सदस्यहरूले रु 1,12,33,57,654 रुपियाँ ऋण रकम परिचालन गरिरहनु भएको छ संस्थामा सेयर सदस्यहरूको सेयर पुँजी 13,77,09,500 रुपियाँ झगडा कोष 9,27,48,25 रुपियाँ अन्य कोष 6,45,33,377 रुपियाँ संस्थागत कोष 9,37,38,101 रुपियाँ सहित 1,44,45,97,018 रुपियाँको वास्लात रहेको संस्थाको 24.71% तरलता कायम रहेको छ यसरी उत्कृष्ट वित्तीय कारोबार गर्दै आइरहेको यस संस्थाले हाल नवलपुर जिल्लाभर कार्यक्षेत्र विस्तार गरी 12 वटा सेवा केन्द्र मार्फत सेवा प्रदान गर्दै आइरहेको छ संस्थाले वित्तीयसँगै गैर वित्तीय कार्यक्रमहरूको समेत कार्य सम्पादन गर्दछ जस्तै गत आवमा 28 वटा वित्तीय साक्षरता कार्यक्रम 181 सुत्केरी सेयर सदस्यहरूको भेटघाट बाल बचत खातामा रु 50,000 भन्दा माथि जम्मा गर्ने 444 बाल बचतकर्ताहरूको जन्मदिनको उपलक्ष्यमा शुभकामना तथा उपहार प्रदान मृतक सेयर सदस्यहरूको परिवारमा समवेदना व्यक्त गर्दै नियमानुसार राहत रकम हस्तान्तरण र
करिब 500 शेयर सदस्यहरूको घर दैलो कार्यक्रम मार्फत भेटघाट गरी सेवा सुविधाबारे जानकारी आदान प्रदान जस्ता विविध वित्तीय एवं गैर वित्तीय क्रियाकलापहरू सञ्चालन गर्दै आइरहेको छ। आजका लागि संस्थागत परिचय यति नै। अब लागौँ दोस्रो खण्डतर्फ। कार्यक्रम मध्य नेपाल चौतारी शेयर सदस्यहरूमा लैजाँदै गर्दा संस्थाका पदाधिकारी तथा विभिन्न सेवा केन्द्रका संयोजक संस्थाका प्रमुख कार्यकारी अधिकृत लगायतका व्यक्तिहरूको शुभकामना सन्देश हामी प्रस्तुत गर्दैछौँ। सुरुवातमा हेरौँ विभिन्न सेवा केन्द्रका संयोजकहरूको शुभकामना सन्देश। नमस्ते, म इन्द्र घिमिरे, म प्रगति सेवा केन्द्रको संयोजक, मध्य नेपाल साकोस अन्तर्गत म प्रगति सेवा केन्द्रले फेरि हाम्रा सेयर सदस्यहरूको लागि भनेर एउटा नयाँ कार्यक्रम वित्तीय विवरण तपाईँहरूलाई वित्तीय विवरण दिनको लागि हामी यो कार्यक्रम आयोजना गरेका छौँ र हामीले प्रत्येक महिना प्रत्येक हप्ता यी कार्यक्रमहरू दिँदै आइरहेकोमा थप यहाँहरूको जिज्ञासालाई समाधान गर्नको लागि आर्थिक स्थितिको मध्य नेपालको आर्थिक स्थितिको बारेमा नवप्रगतिले के गरिरहेछ भन्ने बारेमा जानकारी गराउनको लागि यो नयाँ कार्यक्रम फेरि यहाँहरू समक्ष सेवाग्राहीहरूको हितको लागि हामीले लिएर आएका छौँ र यो कार्यक्रम हेर्न र हेरेर आफ्नो प्रतिक्रियाहरू राख्नको लागि यहाँहरू सबैलाई विनम्र साथ प्रगति सेवा केन्द्रको संयोजक हैसियतले म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। नमस्कार, म क्याप्टन शेरबहादुर केसी, संयोजक प्रभात सेवा केन्द्र मध्य नेपाल साकोस। हाम्रो मध्य नेपाल साकोसले अबदेखि अब उपरान्त यो संस्थाले गरेका क्रियाकलापहरू वित्तीय साक्षरता र संस्थाको संस्थाले गरेका विभिन्न क्रियाकलापहरू एपिएफ मार्फत प्रस्तुत गर्ने भएको हुनाले हाम्रा सदस्यहरू तथा देवचुली नगरवासीहरूले यो कार्यक्रम हेरेर आफ्नो प्रतिक्रिया दिए। सदस्यहरूलाई पनि यसको प्रचार प्रसार गरिदिनु हुन पनि अनुरोध गर्छु। धन्यवाद। नमस्ते, म राधा देवी नेउपाने, पृथ्वी सेवा केन्द्रको संयोजक। म यस मध्य नेपाल साकोसका 12 सेवा केन्द्रबाट हामी आर्थिक कारोबार सूचना प्रकाशन गर्दैछौँ। यसलाई पृथ्वी सेवा केन्द्र लगायत मध्य नेपालका सम्पूर्ण सेयर धनी महानुभावहरू र संस्थापक सबैले सकारात्मक किसिमले बुझिदिनुहुनेछ र विशेष विशेष तरिकाले हेरेर त्रुटि भएमा सुझाव सल्लाह दिनुहुनेछ भन्ने आशा र विश्वास राख्दै यो कार्यक्रमलाई विशेष विशेष तरिकाले सबै सेयर धनी महानुभावहरूले हेरिदिनु हुनका लागि पनि हार्दिक अनुरोध गर्दछु। नमस्ते, मेरो नाम उमाकान्त सुवेदी, मध्य नेपाल बचत कार्य सहकारी संस्था शुभकामना सेवा केन्द्रको संयोजक। हाम्रो मध्य नेपाल बचत कार्य सहकारी संस्थाले मासिक रूपमा वित्तीय सहकारी अथवा अन्य सहकारीका गतिविधि समितिको कार्यक्रम ल्याउँदैछ मासिक रूपमा। यसलाई हेरेर सुझाव सल्लाह प्रतिक्रिया दिइदिनु हुन सम्पूर्ण सेवा सदस्य महानुभावहरूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। नमस्कार, मेरो नाम रेशमलाल चापागाई, देवचुली सेवा केन्द्रको संयोजक। यो मध्य नेपाल साकोसले यो सेवा केन्द्र सहित भएर यो सेवा केन्द्रले पनि यहाँका सेवाग्राहीहरू यहाँका सेयर सदस्यहरूलाई वित्तीय साक्षरताका कार्यक्रमदेखि लिएर उत्कृष्ट सदस्यहरूलाई यहाँका उत्कृष्ट सदस्यहरूलाई सम्मान गर्नदेखि लिएर विभिन्न कार्यक्रमहरू वित्तीय साक्षरताका कार्यक्रमहरूदेखि लिएर अन्य कुराहरू यो मध्य नेपाल साकोसले अब प्रस्तुत गर्दैछ। यसको निम्ति सेवाग्राहीहरूले यो सेवा केन्द्रलाई पनि आवश्यक पर्ने सल्लाह सुझाव दिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। नमस्कार, म अनिल बस्तागोटी, यस मध्य नेपाल साकोसको दिव्यपुरी सेवा केन्द्र संयोजक। हाम्रो मध्य नेपाल साकोसले वित्तीय गतिविधिको सूचना र सफलताको कथा समेटेर प्रत्येक मासिक कार्यक्रम लिएर आएको छ। हाम्रो दिव्यपुरी सेवा केन्द्र अन्तर्गत सम्पूर्ण सेयर सदस्यहरूले यस कार्यक्रमलाई हेरेर सुनेर सल्लाह रचनात्मक सल्लाह सुझावहरू दिनुहुनेछ भन्ने हार्दिक अपिल गर्दछु। हस्त, धन्यवाद, जय सहकारी। सम्पूर्णलाई मेरो नमस्कार, मेरो नाम धनेश्वरी ढकाल, म यस मध्य नेपाल साकोस रजत सेवा केन्द्रको संयोजक।
यस मध्ये नेपाल साकोसले वित्तीय साक्षरता कार्यक्रम ल्याउँदैछ प्रत्येक मासिक रूपमा. सम्पूर्ण यो रजर सेवा केन्द्रका सम्पूर्ण सदस्यज्यूहरूलाई मेरो प्रतिक्रिया हेरेर सुझाव के लाग्छ हजुरहरूको सुझावको अपेक्षा गर्दै सम्पूर्ण सदस्यज्यूहरूलाई म विनम्र अनुरोध गर्दछु. हस्ते नमस्कार. नमस्कार, मेरो नाम नारायण प्रसाद सापकोटा, मध्य नेपाल साकोस फार्म सेवा केन्द्रको संयोजक. मध्य नेपाल साकोस ले वित्तीय शिक्षा नयाँ कार्यक्रम ल्याएको हुँदा यो कार्यक्रमलाई हेरेर तपाईँहरूले चाहिँ केही सुझाव सल्लाह दिनुपर्ने भए दिनुहोला भन्दै अनुरोध गर्दछु. हस्त नमस्कार. नमस्कार, म रामप्रसाद चापा चाहिँ मध्य नेपाल साकोसले सञ्चालनमा रहेका सेवा केन्द्रहरूमध्येको कावसती नगरपालिकाको कावसती दुईमा रहेको विश्वज्योति सेवा केन्द्र सञ्चालन समितिको संयोजक. म हाम्रो विश्वज्योति सेवा केन्द्र अन्तर्गतका सेयर सदस्यहरूलाई विशेष सूचना दिन गइरहेको छु. हामीले वित्तीय साक्षरता लगायत समाजमा घटिरहेका गतिविधिहरूलाई समेटेर हाम्रा सदस्यहरूलाई सम्बोधन गर्ने गरी एउटा वित्तीय साक्षरताको कार्यक्रम रेडियो मार्फत सञ्चालन गर्न गइरहेका छौँ. उक्त कार्यक्रमहरूले समाजमा घटिरहेका र सहकारीमा घटिरहेका त्यसमा पनि मध्य नेपालभित्रका क्रियाकलापहरूको जानकारी गराउने हुँदा यहाँहरूले अवश्य पनि यो कार्यक्रम हेरिदिनु होला भन्ने जानकारी गराउन चाहन्छु. हस् धन्यवाद. सबैमा नमस्कार, मेरो नाम निलकण्ठ ढकाल, मध्य नेपाल साकोस पिठोली सेवा केन्द्रको संयोजक. हामीले यस मध्य नेपालबाट विभिन्न वित्तीय कार्यक्रमहरू सञ्चालन मिडियाद्वारा सञ्चालन गरिरहेका छौँ. यही मिडिया सुनेर बुझेर तपाईँहरूले पनि सरसल्लाह सुझाव दिनुहोला, मिडिया हेरिदिनु होला. तपाईँले भर्खर हेर्नुभयो विभिन्न सेवा केन्द्रका संयोजकहरूको शुभकामना सन्देश. यो हो कार्यक्रम मध्य नेपाल चौतारी. कार्यक्रम मध्य नेपाल चौतारी हरेक महिनाको 10 गते ह्याप्पी एफएमबाट सुन्न सक्नुहुनेछ भने ह्याप्पी एफएमको युट्युब च्यानल र फेसबुक पेजबाट एकैसाथ हेर्न सक्नुहुनेछ. अब लागौँ संस्थाका पदाधिकारी तथा प्रमुख कार्यकारी अधिकृतको शुभकामना सन्देशतर्फ. नमस्कार, म नरपाल भूषाल, यस मध्य नेपाल बचत तथा ऋण सहकारी संस्था लिमिटेडको प्रमुख कार्यकारी अधिकृत. संस्थाले विभिन्न गतिविधि सहितको सहकारी वित्तीय शिक्षा कार्यक्रम, विभिन्न प्रविधि शिक्षा कार्यक्रम लगायतका विभिन्न गतिविधि सहितको कार्यक्रम सञ्चालन गर्न लागिरहेको छ र यहाँहरूले आफ्ना यस संस्थाबाट गरेका विभिन्न लगानीहरूबाट गरेका यहाँहरूले आय आर्जन गरेका चिजहरूमा सफलताको कथाहरू जोड्नु भएको छ भने यहाँहरूले त्यो पनि प्रदान गरिदिनु हुन अनुरोध गर्दछु. र मासिक रूपमा हामीले यो वित्तीय शिक्षा कार्यक्रमलाई फोकस गरेर सदस्य लक्षित सदस्य केन्द्रित कार्यक्रम सञ्चालन गर्न लागिरहेका छौँ. यसमा यहाँहरूले हेरेर सुनेर आफ्ना प्रतिक्रियाहरू दिन, आफ्ना सुझाव, आफ्ना रायहरू प्रस्तुत गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु. हस्त धन्यवाद. नमस्कार. नमस्कार, मेरो नाम दिलाराम बाङ्गे, म मध्य नेपाल सहकारी संस्थाको सचिव. यो हाम्रो संस्थाले यो वित्तीय गतिविधिका सूचना र यो हाम्रो संस्था सफलताका कथाहरू एउटा समेटेर हामी मध्य नेपाल चौतारी मार्फत तपाईँहरूलाई पस्किरहेका छौँ. त तपाईँ सबै आदरणीय सम्मानित सेयर सदस्यहरूले तपाईँहरूले हेरेर रचनात्मक सुझावहरू हामीले केही परिमार्जित गर्न, केही अझै परिष्कृत गर्न छ भने सल्लाह सुझाव दिनको लागि म अनुरोध गर्दछौँ. धन्यवाद. नमस्कार, म टिएम पौडेल, मध्य नेपाल बचत तथा ऋण सहकारी संस्था लिमिटेडको अध्यक्ष. यस मध्य नेपाल बचत तथा ऋण सहकारी संस्थाले ह्याप्पी एफएमको सहकार्यमा मध्य नेपाल चौतारी नामक एउटा मासिक कार्यक्रम प्रकाशन गर्न लागेको छ. त्यहाँ हाम्रो मध्य नेपालले महिनाभरि गरेको गतिविधि सूचना, वित्तीय गतिविधिहरू, वित्तीय सूचनाहरूका बारेमा, वित्तीय शिक्षाका बारेमा जानकारी गराउने हेतुले यो कार्यक्रम प्रकाशन गर्न लागि हो. सम्पूर्ण सेयर सदस्य महानुभावहरूलाई यो कार्यक्रम हेरेर यसमा केही सुझावहरू भए, सल्लाहहरू भए प्रदान गरिदिनु हुनलाई म हार्दिक अनुरोध गर्दछु. हस्त धन्यवाद. तपाईँले भर्खर हेर्नुभयो संस्थाका पदाधिकारी तथा प्रमुख कार्यकारी अधिकृतको शुभकामना सन्देश.
कार्यक्रमको हामी लगभग अन्तिम चरणमा आइसकेका छौँ। आजको श्रृङ्खला पहिलो श्रृङ्खला भएका कारणले पनि हामीले संस्थागत परिचय र शुभकामना सन्देशलाई बढी जोडेका छौँ। आगामी श्रृङ्खलाहरूमा हामीले संस्थागत गतिविधि, शेयर सदस्यहरूलाई सूचना र शेयर सदस्यहरूको सफलताको कथाहरू जोड्ने जमर्को गरिरहेका छौँ। कार्यक्रमको बारे सकारात्मक सुझाव र सल्लाहको अपेक्षा सहित कार्यक्रम मध्य नेपाल चौतारी आजका लागि यति नै। आगामी श्रृङ्खलामा हाम्रो भेट फेरि हुने नै छ। यहाँहरूको समय शुभ बितोस्। म राजु भट्टराई पनि यस कार्यक्रमबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय सहकारी।